प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कुडा कर्णाली उत्सवको चौथो संस्करण सम्पन्न, विकासको जागरणका लागि बहस प्रभावकारी। कञ्चनपुरको दोधारा चाँदिनीमा सुक्खा बन्दरगाहको सम्भाव्यता अध्ययन पूरा, त्रिदेशीय रणनीति अनुसार बन्ने। 1 अर्बभन्दा बढी लागतमा बुटवलमा तयार सम्मेलन केन्द्र प्रयोगविहीन, सञ्चालन कार्यविधि छैन। र दैलेखमा 1 विद्यालय 1 नर्स कार्यक्रम प्रभावकारी, विद्यार्थी अनुपस्थित हुने दर घट्यो। नमस्कार, म अश्विनी सिटौला। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक दुर्लभ रेड पाण्डाको संरक्षणका लागि ताप्लेजुङमा सतर्कता लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। लुम्बिनी प्रदेश सरकारमा जनता समाजवादी पार्टी सहभागी हुने भएको छ। जसपाबाट भण्डारी लाल यादव कृषि तथा भूमि व्यवस्था मन्त्री बन्ने भएका छन्। लुम्बिनी प्रदेशमा जसपाका 3 सांसद छन्। मुख्यमन्त्रीलाई विश्वासको मत दिएको जसपा माघ 28 मा विस्तार गरिएको मन्त्रीमण्डलमा अटाएको थिएन। प्रजातन्त्र दिवसका अवसरमा काभ्रेमा आइतबार विशेष कार्यक्रम गरिएको छ। केही वर्ष यता सामान्य र्याली र भाषणमा सीमित हुने गरेको प्रजातन्त्र दिवस यस वर्ष भने जनकमावि नवबुद्धका विद्यार्थीको सांस्कृतिक र ऐतिहासिक प्रस्तुतिका साथ मनाइएको हो। त्यस्तै प्रजातन्त्र दिवसको अवसरमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रदेश 1 ले आइतबार प्रभात फेरी निकालेको छ। हिउँदे वर्षा नभएपछि ताप्लेजुङमा अलैँचीका बोट सुक्न थालेका छन्। सिँचाइ अभावमा चिस्यान बाहेकको क्षेत्रमा लगाइएको अलैँची सुकेको हो। नेपालमा वार्षिक 7,000 टन अलैँची उत्पादन हुन्छ। त्यसमध्ये ताप्लेजुङमा मात्रै झन्डै 40% उत्पादन हुन्छ। ताप्लेजुङका 61 मध्ये 60 वटा वडामा अलैँची खेती हुने गरेको छ। बुढासुब्बा गोल्ड कपको 23औं संस्करण यही फागुन 13 गतेदेखि हुने भएको छ। धरान फुटबल क्लबले आइतबार पत्रकार सम्मेलन गर्दै कोरोनाका कारण 2 वर्षदेखि हुन नसकेको प्रतियोगिता फागुन 13 गतेदेखि 20 गतेसम्म हुने जानकारी दिएको हो। प्रतियोगितामा 2 विदेशी सहित 7 टोलीले प्रतिस्पर्धा गर्दैछन्। यस संस्करणमा 1 डिभिजन क्लबबाट भने नेपाल पुलिस क्लब मात्रै सहभागी हुनेछ। प्रतियोगिताको विजेताले 10 लाख रुपैयाँ पुरस्कार पाउने आयोजकले जनाएको छ। 5औं संस्करणको स्थानीय तह शहीद स्मृति अन्तर्राष्ट्रिय मकवानपुर गोल्ड कप फुटबल प्रतियोगिता अन्तर्गत मनाङ मुर्स्याङदी क्लब फाइनलमा प्रवेश गरेको छ। आइतबार हेटौडामा भएको पहिलो सेमिफाइनलमा टाई ब्रेकरमा विभागीय टोली एपीएफलाई 4-2 गोल अन्तरले हराउँदै मनाङ फाइनल प्रवेश गरेको हो। सोमबार हुने दोस्रो सेमिफाइनल खेलमा एभेनियर एएफसी क्यामरुन र हिमालयन शेर्पा खेल्दैछन्। प्रतियोगिताको फाइनल खेल फागुन 10 गते हुनेछ। हामीसँग बाँकी नै छन्। दुर्लभ रेड पाण्डाको संरक्षणका लागि ताप्लेजुङमा सतर्कता। नेपालमा हाब्रेको संख्या 500 र 1 अर्बभन्दा बढी लागतमा बुटवलमा तयार सम्मेलन केन्द्र प्रयोगविहीन, सञ्चालन कार्यविधि छैन। प्रदेश विशेषमा पुनः स्वागत छ। कर्णालीलाई चिन्ने र चिनाउने उद्देश्य राखेर आयोजित कुडा कर्णाली उत्सवको चौथो संस्करण सम्पन्न भएको छ। सुर्खेतको वीरेन्द्रनगरमा आयोजित यो उत्सव कर्णालीको इतिहास, कला, संस्कृति र भाषा साहित्यको जगेर्ना गर्ने उद्देश्य राखेर आयोजना गरिएको हो। कुडा कर्णालीका बहसमा उठेका मुख्य विषयवस्तु समेटेर तयार पारिएको एक रिपोर्ट। कुडा कर्णालीको चौथो संस्करणमा यसपटक 16 वटा सत्रमा छलफल भयो। पहिलो दिन कर्णाली खेल्दो छ, त्यो सहर, त्यो रहर, भोट भेट तथा शिक्षा र समर्पण विषयमा संवाद गरियो भने दोस्रो दिन दलित दलिल, भोग र भोजन, रेडियोको रस, संघीयताका 5 वर्ष, कर्णाली नदी प्रणाली र कर्णालीमा लगानीका सवालमा संवाद भयो।
अन्तिम दिन आइतबार रूपान्तरण, पुस्तान्तरण, सग्लो समाज, सङ्लो राजनीति, समावेशी शासन, डिजिटल डेमोक्रेसी र कर्णालीदेखि काठमाडौँसम्म विषयमा विवेचना र संवादसँगै बहस छेडियो। हामीले हाम्रो ठाउँबाट केही गर्नुपर्छ, आवाज उठाउनुपर्छ र यसका विरुद्ध प्रहार गर्नुपर्छ भन्ने हिसाबले प्रश्न गर्ने मञ्चको निर्माण गर्नलाई हामीले कर्णाली उत्सव कुडा कर्णालीका गरेका हौँ। कर्णालीमा बहुआयामिक गरिबी 51% छ। आधारभूत विकासको उज्यालो सबैतिर पुग्न सकेको छैन। कर्णालीको प्राकृतिक स्रोत साधनबाट समुचित लाभ लिन र जीवन स्तर सुधार गरी कर्णालीलाई दुर्गमको चिनारीबाट मुक्त गराउन भएका प्रयास अपुरा छन्। यहाँका नदीनालाबाट 18,000 मेगावाट बिजुली उत्पादन गर्न सकिने सम्भावना रहे पनि समुचित लगानी भित्रिन सकेको छैन। यति ठुलो उद्यान बनिसकेको छ र यसमा उर्वर फर्टाइल ल्यान्ड छ, पानी छ, यस्तो सबै चिजको चाहिँ उष्ण मौसम छ। सबै चिज हुँदाहुँदै पनि हामी कहाँ चाहिँ छ नि, हामीसँग इच्छा शक्ति नभएको हो कि जस्तो मलाई लाग्छ हैन। कर्णालीको जल, जमिन र जङ्गलबाट अधिकतम फाइदा लिँदै यहाँका जनताको दैनिकीमा सुधार ल्याउन जारी प्रयासलाई थप गति दिनुपर्नेमा वक्ताहरूले जोड दिए। जल, जङ्गल, जमिन, भोजन, शिक्षा, स्वास्थ्य, खानेपानी, समाजको विभेद, गरिबी, आप्रवासन, गाउँका गाउँ विदेश गएर गाउँ खाली हुने, भारतमा काम गर्न जानुपर्ने, त्यसलाई कसरी रोक्ने, यही रोजगारी कसरी सिर्जना गर्ने, लगानी कसरी ल्याउने, ती विषयहरूमा छलफल भइरहेछ। कर्णालीको परम्परागत पहिचान र यसलाई हेर्ने दृष्टिकोणलाई सहभागितामूलक बहस, मन्थन र चिन्तन गर्ने साझा थलोका रूपमा कर्णाली उत्सव सार्थक भएको सहभागीहरूको बुझाइ छ। सरकारवाला निकायहरू यहाँ आएर हाम्रो समक्ष थुप्रै प्लानिङहरू, एजेन्डाजहरू सेयर गर्नुभयो, जसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ स्टिल कर्णाली चाहिँ पछाडि रहेको भन्ने जुन एउटा भ्रम थियो नि, त्यो चाहिँ क्लियर भएको छ। कर्णालीमा विकासको जागरण सिर्जना गर्न यस प्रकारका संवाद र छलफल निकै कम हुने गरेका छन्। सरकार र सरकारवालासँग अन्तर्संवाद बढाउनका लागि विकासका सवालमा बहस बढाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथमा कमल पन्त र महेश केसी, वीरेन्द्रनगर, सुर्खेत। कञ्चनपुरको दोधारा चाँदिनी क्षेत्रमा निर्माण गर्न लागिएको सुक्खा बन्दरगाह तथा एकीकृत जाँच चौकी आईसीपीको सम्भाव्यता अध्ययन पूरा भएको छ। प्रस्तावित सुक्खा बन्दरगाह त्रिदेशीय रणनीति अनुसार निर्माण हुनेछ। कञ्चनपुरको दोधारा चाँदनी स्थित मायापुरी र गौरीशङ्कर सामुदायिक वन क्षेत्रमा सुक्खा बन्दरगाह तथा एकीकृत जाँच चौकी आईसीपी बनाउन प्रस्ताव गरिएको छ। झण्डै 280 बिघा क्षेत्रफलमा बन्ने आईसीपीमा भन्सार, बैंक, गोदाम, जाँच पास, स्वेड, रेलवे प्लेटफर्म, सुरक्षा निकाय, पार्किङ यार्ड, कन्टेनर यार्ड, क्वारेन्टाइन लगायतका आवश्यक भौतिक संरचना बन्नेछन्। प्रस्तावित सुक्खा बन्दरगाह क्षेत्र महाकाली नदीमा निर्माणाधीन 4 लेनको पक्की पुलदेखि पश्चिम करिब 1200 मिटरको दूरीमा छ। यो चाहिँ राष्ट्रिय गौरवकै योजना भएको कारणले गर्दाखेरि समग्र सुदूरपश्चिमदेखि लिएर देशलाई नै यसले चाहिँ आर्थिक क्षेत्रमा टेवा पुर्याउने कुरामा हामी सबै विश्वस्त छौँ। केही दिन अघि प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको टोलीले प्रस्तावित सुक्खा बन्दरगाह निर्माण स्थलको स्थलगत अवलोकन गरेको छ। दाहाल यसअघि प्रधानमन्त्री हुँदा 2073 मङ्सिरमा दोधारा चाँदनीकै कञ्जभोजमा निर्माण प्रस्ताव गरिएको थियो। तर त्यहाँ ठुलो मानव बस्ती उठाउनु पर्ने भएपछि गौरीशङ्कर र मायापुरी सामुदायिक वन क्षेत्रमा परियोजना प्रस्ताव गरिएको हो। यसका साथै जमिन प्राप्तिको सुनिश्चितता भएसँगै नेपाल इन्टरमोडल यातायात विकास समितिले सुक्खा बन्दरगाहको EIA-मा सुझाव माग गरेको छ। यसअघि सरकारले आफ्नै लगानी र अनुभवमा निर्माण गर्ने भनिए पनि अहिले भारत सरकारको सहयोगमा 3 वर्षमा बन्दरगाह बन्ने गरी MOU भएर प्रक्रिया अघि बढेको छ। भारतीय पक्षले बन्दरगाह निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरेपछि यस बारेमा भारतसँग समझदारी पत्र MOU-मा हस्ताक्षर गर्ने प्रक्रिया अघि बढेको छ। निकट भविष्यमा नै हामी यी कानुनी र प्रक्रियागत कुराहरू सम्पन्न गरेर बन्दरगाह निर्माणको कामलाई द्रुत गतिमा अगाडि बढाउन सक्षम हुनेछौँ। मेरो आसन्न भारत भ्रमणका बेला यो विषयलाई मैले उच्च प्राथमिकताका साथ उल्लेख गर्ने प्रतिबद्धता पनि तपाईँ कञ्चनपुरवासी जनताको अगाडि गर्न चाहन्छु।
पहिलो चरणमा 7 र दोस्रो चरणमा 8 अर्ब गरी परियोजनाको कुल लागत 15 अर्ब रहेको छ। सुक्खा बन्दरगाह र आइसिपी बन्ने भएपछि सुदूरपश्चिम प्रदेशमा विकासको ढोका खुल्नेछ भनेर यहाँका नागरिक हर्षित भएका छन्। त्यो बन्यो भने हामी व्यापार क्षेत्रहरूलाई त्यसले सहयोग गर्नेछ। छिटोभन्दा छिटो त्यो बनोस्। सुदूरपश्चिम प्रदेशमा हुने व्यापारका लागि हाल ढुवानीका साधन नेपालगञ्ज र भैरहवाबाट भित्र्याउने गरिएको छ। यो स्थान भएर तेस्रो मुलुकसँगको व्यापारको ढोका खोल्न दोधरा चाँदनीमा पूर्वाधार निर्माणको कार्यले तीव्रता पाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ हरिशचन्द्र बाग, कञ्चनपुर। बुटवलमा 1 अर्ब बढी लागतमा 8 वर्ष लगाएर अत्याधुनिक अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र निर्माण भएको छ। तर सञ्चालन सम्बन्धी कार्यविधि नबन्दा काठमाडौँ बाहिरको ठूलो र अत्याधुनिक सम्मेलन केन्द्र उद्घाटनको लामो समयसँग सञ्चालन हुन सकेको छैन। यो बुटवल रामनगर स्थित बुटवल मण्डपमा बनेको देशकै अत्याधुनिक र सुविधा सम्पन्न सम्मेलन केन्द्र हो। बुद्ध जन्मस्थल लुम्बिनीसँग जोडेर पर्यटन प्रवर्धन गर्न र ग्रेटर लुम्बिनी क्षेत्रभित्र पूर्वाधार विकास गर्न भन्दै 2071 माघ 15 देखि निर्माण थालिएको सम्मेलन केन्द्र गत भदौ 11 गते प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेका थिए। 1 अर्ब 11 करोड रुपैयाँ लागतमा शहरी विकास मन्त्रालयले बनाएको सम्मेलन केन्द्रमा 1000 जना अट्ने गौतम बुद्ध नामक मुख्य सभाहाल छ। यससहित 13 वटा 2700 अट्ने क्षमताका हल छन्। 8 वर्ष लगाएर निर्माण सके पनि सञ्चालन कार्यविधि नबन्दा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बेकामी बनेको छ। पछिल्लो समयमा चाहिँ हामीले एउटा हाम्रो उसको गोदावरीको हललाई बेस मानेर एउटा रेट आएको छ। त्यसलाई नै भाडामा दिने तरिकाले हाम्रो मुख्य हल 1000 क्यापेसिटीवाला चाहिँ सुरुवातमा बुटवल सम्मेलन केन्द्र आफैले सञ्चालन गर्ने भन्दै बुटवल उपमहानगरले जग्गा उपलब्ध गराएको थियो। तर सम्मेलन केन्द्र सञ्चालन कार्यविधिमा 500 जना क्षमताको सभाहल गाउँपालिका वा नगरपालिका र 700 सम्मको उपमहानगरपालिकाले सञ्चालन गर्न पाउने व्यवस्था छ। 1000 जना बढी क्षमताको यो सम्मेलन केन्द्र शहरी विकास मन्त्रालय मातहत विकास समिति बनाएर मात्रै बुटवल उपमहानगरले सञ्चालन गर्ने गरी कार्यविधि प्रस्ताव गरिएको छ। बुटवल उपमहानगरपालिकाले यसको सञ्चालन गर्ने हामी तयारी छौँ भनेर शहरी विकास मन्त्रालयमा हामी पत्रचार पनि गरेका छौँ। त्यसको जवाफ केही आएको छैन र यो अहिले सभाहाल व्यवस्थित तरिकाले सञ्चालन नगर्दा भोलि खण्डहर बन्न सक्छ कि भन्ने हामीलाई चिन्ता लागिरहेको छ। बुटवल मण्डपको 16.5 बिघा जमिन मध्ये 9.6 बिघा क्षेत्रफलमा फैलिएको सम्मेलन केन्द्रमा राष्ट्रिय झण्डाको चन्द्रसूर्य आकारका 2वटा भवन छन्। केन्द्रभित्रै 2 तले भवनमा व्यावसायिक क्षेत्र, रेस्टुरेन्ट, एटिएम, खाजाघर र प्रशासनिक कक्ष छन्। हेलिप्याड सहित 400 गाडी र 400 मोटरसाइकल अटाउने खुला पार्किङ छ। चारैतिर आकर्षक प्रवेशद्वार बनाइएको सम्मेलन केन्द्रमा आकर्षक सुन्दर बगैँचा, पोखरी, फुटपाथ लगायतका संरचना छन्। आफ्नो ठाउँमा सुविधा सम्पन्न सम्मेलन केन्द्र निर्माण भएर पनि सञ्चालनमा नआउँदा स्थानीय दुखी छन्। बनाउन त बनायो, त्यो एउटा देशको एउटा आयोजना पनि हो, राम्रो कुरा पनि हो। तर त्यसको लागि कुनै स्थानीय निकायलाई या कुनै क्षेत्रलाई दिएर त्यसलाई सञ्चालनको लागि कार्यविधि बनाएको भए हुन्थ्यो। सम्मेलन केन्द्रको मासिक सञ्चालन खर्च 13 लाख रुपैयाँ अनुमान गरिएको छ। यो वा त्यो बहानामा अरब बढी लगानी गरेर निर्माण गरेको सम्मेलन केन्द्र सञ्चालन नगरेर अलपत्र पार्नु सरकारको कमजोरी हो। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही। प्रदेश विशेषमा पुनः स्वागत छ। दैलेखको नारायण नगरपालिकामा धेरै विद्यार्थी भएका र भौतिक पूर्वाधार राम्रा भएका विद्यालय छनौट गरी नर्स राखेर आधारभूत स्वास्थ्य सेवा सहित पठन पाठन हुन थालेपछि शैक्षिक उपलब्धिमा सुधार आउन थालेको छ। दैलेखको नारायण नगरपालिकाका सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई विद्यालयमै प्राथमिक उपचार स्वास्थ्य सेवा उपलब्ध छ। विद्यालयमा कुनै विद्यार्थी बिरामी भए वा चोटपटक लागे नर्सले प्राथमिक उपचार गर्छन्। सामुदायिक विद्यालयमा नर्सले प्राथमिक उपचार सामग्री तथा औषधिसहित विद्यालयमा सेवा दिन थालेपछि विद्यार्थीहरू नियमित विद्यालय आउन थालेका छन्। सङ्घीय सरकारको सहयोगमा नगरका 10 वटा विद्यालयमा प्राथमिक स्वास्थ्य सेवा सहितको कार्यक्रम सुरु गरिएको हो। मानसिक स्वास्थ्य समस्याहरू
को पनि प्राथमिक उपचार र परामर्श उनीहरूले दिन्छन् र साधारण चोटपटक विद्यार्थीहरूलाई खेलकुद खेल्दाखेरि अथवा यता हिँडडुल गर्दाखेरि आकस्मिक रूपमा कुनै समस्या पर्यो भने प्राथमिक उपचारको सेवा पनि उनीहरूले दिन्छन्। विद्यालय सञ्चालन हुनासाथ बालबालिकालाई स्वस्थ जीवनशैली अपनाउन, पोषण सेवाको पहुँच बढाउन, स्वस्थ सफा र सिकाइ मैत्री वातावरण, किशोर किशोरीहरूको यौन तथा प्रजनन स्वास्थ्य तथा महिनावारीसँग सम्बन्धित समस्याहरूको समाधान, प्राथमिक उपचार सेवा र सिपमा आधारित स्वास्थ्य शिक्षा जस्ता विषयमा विद्यालयमै खटिएका नर्सले सेवा दिइरहेका छन्। विद्यालयमा नर्सले स्वास्थ्य सम्बन्धी अध्यापन र उपचार गरिदिने भएपछि यस क्षेत्रका किशोरीहरूलाई विद्यालयको वातावरण थप सहज भएको छ। एकदमै सजिलो गरेको छ। विद्यार्थीहरू सधैँ निरन्तर रूपमा स्कुल आइरहन्छन्। म्यामले गर्दा सानो चोटपटक लाग्दाखेरि नि घर जानु पर्दैन, तुरुन्तै नै उपचार गरिहाल्नुहुन्छ। अनि त्यसरी विद्यालयमा हरेक हप्ता अनि मिसले अनि महिला छात्रलाई अनि आइरन चक्की खुवाउनुहुन्छ। प्याडहरू पनि ढुक्कसँग माग्न सक्छन् अनि म्यामले पनि हरेक शुक्रबार हाम्रो विद्यालयको प्रत्येक क्लासमा यही महिनावारी सम्बन्धी कुनै क्लासहरू दिइरहनु भएको हुन्छ। विद्यालयमा नर्सले प्रत्येक विद्यार्थीको स्वास्थ्य अवस्थाबारे जानकारी लिन्छन्। विद्यार्थीलाई आफूसँगै घर परिवारलाई स्वस्थ रहने तरिकाबारे पनि सिकाउँछन्। प्राथमिक स्वास्थ्य सेवामा चाहिने औषधि र उपचार सामग्रीसहित हरेक विद्यालयमा मेडिकल कक्ष स्थापना गरिएको छ। विद्यार्थीहरूको सामान्य स्वास्थ्य परीक्षण हुन्छ 3-3 महिनामा, त्यो चाहिँ हामीले नियमित गरिरहेका छौँ। अनि त्यस्तै गरेर सँगसँगै शिक्षकहरूको पनि स्वास्थ्य परीक्षण हुन्छ। अनि त्यस्तै गरेर 5 वर्षभन्दा मुनिको बालबालिकाहरूको चाहिँ पोषण स्थिति कस्तो छ भनेर हरेक महिना चाहिँ हामीले जाँच गरिरहेका हुन्छौँ। मेन्सुरेसनको कुराहरूले चाहिँ विद्यालय नै छोडेर जानुपर्ने अवस्था थियो। फर्स्ट एड ट्रिटमेन्ट नभएर चाहिँ पहिला हैन हस्पिटलतिर धाउनुपर्ने, अन्त जानुपर्ने समस्याहरू थियो। अहिले चाहिँ फर्स्ट एड जतिखेरमा विद्यार्थीहरूलाई चाहिँ चोटपटक लाग्छ, सामान्य खालका चोटपटक लागेमा चाहिँ हस्पिटलै धाउनुपर्ने, त्यसो गर्नुपर्ने समस्याहरू छैन। विद्यालय तहबाट नै बालबालिकाहरूका लागि स्वस्थ जीवनशैली अपनाउन प्रेरित गरिने र विद्यालयमा आइपर्न सक्ने स्वास्थ्य समस्या समाधान गर्ने उद्देश्यले सञ्चालित यस कार्यक्रमले विद्यार्थीको किशोर अवस्थाको शारीरिक र मानसिक परिवर्तनको व्यवस्थापन गर्नमा समेत सहयोगी बन्ने देखिन्छ। विद्यालयमा जङ्क फुड नियन्त्रण, महिनावारी सम्बन्धी समस्या सहजीकरण, कुलतमा लागेका विद्यार्थीहरूको सहयोगका रूपमा नर्सको भूमिका प्रभावकारी देखिएकाले विद्यालय नर्स कार्यक्रम जिल्लाका अन्य स्थानीय तहमा पनि विस्तार गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि चक्रभण्डारी, दैलेख। उच्च लेकाली क्षेत्रमा पाइने रेड पाण्डा अर्थात् हाब्रे शान्त स्वभावको वन्यजन्तु हो। रेड पाण्डाको यही स्वभाव नै संरक्षणमा चुनौती बनेको छ। वार्षिक 4 लाख तीर्थालु पुग्ने पाथिभरा क्षेत्र रेड पाण्डाको प्रमुख वासस्थान हो। गत असोज दोस्रो साता माउलाई पछ्याइरहेका रेड पाण्डाका 2वटा बच्चा देखेर पाथिभरा पुगेका तीर्थयात्री खुबै रमाए। शान्त वातावरणमा बस्न रुचाउने यो वन्यजन्तु हेर्दा आकर्षक हुन्छ। 2000 मिटरभन्दा बढी उचाइमा पाइने रेड पाण्डा नेपालको निकुञ्ज ऐनमा संरक्षित सूचीको वन्यजन्तु हो। साइटिस महासन्धिको अनुसूची 1 र आयुसिएनको रातो किताबमा पनि यसलाई अति सङ्कटापन्न सूचीमा राखिएको छ। हुन त पाथिभरा क्षेत्रमा रेड पाण्डा संरक्षणका लागि कुकुरको बन्ध्याकरण गर्नेदेखि हन निषेध, जङ्गलका रुख ढाल्दा र घाँस दाउरा गर्दा होसियारी अपनाउन आग्रह गर्ने जस्ता उपाय अपनाइएको छ। तर पनि संरक्षण चुनौतीपूर्ण छ। यो रेड पाण्डा संरक्षण सम्बन्धी चाहिँ धेरै नै चुनौती छ हैन। अब जस्तै चुनौतीकै कुरा गर्ने हो भने चाहिँ मुख्य गरी अहिलेको वर्तमान यो कन्टेक्स्टमा चाहिँ तपाईको वासस्थान विनाश एकदमै 1 नम्बरमा आउँछ। हाल नेपाल, भारत, चीन, भुटान र बर्मामा गरी 10,000 जति रेड पाण्डा छन्। नेपालमा भने 500 जति रेड पाण्डा रहेको रेड पाण्डा नेटवर्कको तथ्याङ्क छ। पूर्वका तापजुङ, पाँचथर, इलाम लगायतका पहाडी जिल्लामा तुलनात्मक रूपमा बढी पाइन्छ। यी जिल्लामा रेड पाण्डाको वासस्थान, पहिचान लगायतका काम भएका छन्, तर संरक्षणमा सरकारी प्रयास पर्याप्त छैनन्। वनसँग र वन्यजन्तु संरक्षणको काममा स्थानीय निकायसँग हामीले समन्वय गरिराखेका छौँ। तर हामीले समन्वय गर्दै जाँदा पनि उहाँले वन्यजन्तु वासस्थानको लागि अथवा वन्यजन्तु संरक्षणको लागि, वन जङ्गल संरक्षणको लागि उहाँले छुट्टै बजेट चाहिँ एलोकेट गरेर अहिलेसम्म विनियोजन गरेको हामीले पाएको छैनौँ। फुङ नगरपालिकाले चाहिँ आगामी दिनमा हैन हामीले चाहिँ यो वन्यजन्तु संरक्षण सम्बन्धी चाहिँ केही कार्यक्रमहरू गरौँ भनेर सोच विचार पनि राखेका छौँ। जस्तो अब यिनीहरूको लागि वासस्थानको व्यवस्था हैन,
अनि तिनीहरूलाई चाहिने विभिन्न ठाउँमा पानीको पोखरी अनि जस्तो मानव बस्ती बढ्दै जाँदाखेरि चाहिँ यिनीहरू चाहिँ भाग्ने हराउने बिलाउने पनि हुँदो रहेछ। त्यसलाई पनि अलिकति कन्ट्रोल गर्ने। बाँस र निगालो प्रजातिको घाँस खान रुचाउने रेटपाण्डा वन फडानीका कारण बाँस निगालो लोप हुँदै गएपछि आहाराको खोजीमा मानव बस्ती नजिक आउन थालेको छ। सोझो भएकाले गाउँका कुकुर र अन्य जङ्गली जनावरको आक्रमणमा सजिलै पर्छ। पूर्वी पहाडका रेटपाण्डा पाइने जिल्लामा संरक्षणका विभिन्न प्रयासहरू जारी छन्। इलाम, ताप्लेजुङ र पाँचथरलाई विश्वकै पहिलो रेटपाण्डा संरक्षण क्षेत्र बनाउने पहल पनि सुरु भएको छ। रेटपाण्डाको संरक्षणका लागि सरकारी र गैर सरकारी संस्थाबीच सहकार्य गर्न जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।